तिनकै फर्केलाले यदि लिएर हामीहरू जान सक्यौँ भने देश एउटा शान्ति स्थायित्व र विकासी दिशातिर अग्रसर हुन्छ। ज्यूले आज यो बालुवाटारको निवासमा गर्नुभएको थियो जस अनुसार तपाईँ यहाँ उपस्थित हुनुभयो त्यसको लागि म धन्यवाद। म कार्यक्रमलाई नै प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुमा म विनम्र अनुरोध गर्दछु। नेपाली जनताको चाहना रहेका सम्पूर्ण प्रेस जगतका र कलाकार आदरणीय कलाकार साथी बितै छ, त्यसकारण संविधान जसरी भए पनि बनाउनतिर हामी लाग्नुपर्छ। त्यसको लागि संविधान सभा हुन अत्यन्त जरुरी छ। र हामीहरूको राजनीतिक दलको अर्कै दुनियाँ रहेछ। आजको दिन म चाहन्छु यो दुईटै दुनियाँलाई एउटैमा पारेर हामीले लड्न सक्यौँ भनेदेखि संविधान सभाको निर्वाचन शान्तिपूर्ण किसिमबाट हुन्छ भन्ने मलाई लाग्दछ। यहाँबाट निस्किएर संविधान सभाको निर्वाचनको माहौल बनाउने हिसाबतिर जानु पर्यो। हामीहरूले पनि पोलिटिकल पार्टीहरू सबैले पनि संविधान सभाको निर्वाचनको एउटा माहौल बनाउनु पर्यो। त्यो गर्नुको निम्ति पत्रकार बन्धुहरूको पनि ठुलो हात रहन्छ। पत्रकारले बन्धुहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले यो तिनटै शक्तिलाई यदि लिएर हामीहरू जान सक्यौँ भने
गीत एउटा शान्ति स्थायित्व र विकास दिशातिर अग्रसर हुन्छ। के छ नारायण तिमी जाने अन्त चिनेछ हाम्रो नारा पोस्ट मार्नु।